दिन अगाडि हाम्रो भूतपूर्व मन्त्री 20 वर्ष मन्त्री गर्नुभएका है हाम्रै क्षेत्रको हुनुहुन्छ उहाँ जीएम सर जीएम गुरुङ सर विदित भएको कुरा हो उहाँले चाहिँ यही कुरालाई टिप्पणी गरेर है यस्तो कुरा गर्नुभयो कि गुरुङ समुदाय पनि कुनै एउटा क्षेत्री बाहुन समुदायको उहाँले सोझै एउटा जातिकरण गरेर क्षेत्री बाहुन समुदायको गुरुङ समुदाय नभएर क्षेत्री बाहुन समुदायले गरिदिएको र उहाँको बैशाखी चढेर हिँडेको सङ्केत गर्दै भन्नुभयो यसमा चाहिँ हामीलाई अलिकति स्ट्रेस लाग्यो किनभने हामी नै एउटा युवा पिँढी त्यही सङ्गठनभित्रको मान्छे हौँ र आज हामीले त यो सोच्दै थियौँ सिक्किममा यत्रो 25 वर्षसम्मको सरकारले नामथाङ रातेपानीमा तमु लोछार नगरे पनि हाम्रो सरकारले यो एसकेएम सरकारले अढाई वर्षको कालमा आएर हामीलाई तमु लोछार नामथाङमा बनाइदिनु भएकोमा हामी त एकदम खुसी थियौँ उहाँहरूलाई कृतज्ञता दिएका थियौँ र उहाँले यो खालको टिप्पणी गरिदिँदा हाम्रो सोचमा यो लाग्यो कि हामी युवा पिँढीले पनि आज सिक्किममा केही बोल्नुपर्छ उहाँहरूलाई पनि केही सङ्केत दिनुपर्छ अब भन्ने त्यही लागेर आज हामी यहाँ बोल्दैछौँ टेबलमा है अब के थियो हाम्रो भनाइ चाहिँ भने हेर्नुहोस् अब उहाँले एउटा कुरा यस्तो विषयमा बोल्नुभयो कि अढाई वर्षको सरकारले तमु लोछार मात्र नभएर छुपामा रोधी घर निर्माण गरेको छ यो चाहिँ इनफ होइन यो चाहिँ डेभलपमेन्ट होइन भन्ने कुरा गर्नुभयो है तर 25 वर्षसम्म उहाँहरूले रोधी घर निर्माण नगरेको कारण चाहिँ उहाँहरूले के डेभलपमेन्ट होइन भनेर बनाउनु नभएको हो कि त हामीले हाम्रो सरकारले एसकेएम सरकारले बनाएको उहाँहरूले टिप्पणी मात्र गर्न चाहेको आदेश मात्र गर्न चाहेको त्यो हामी सोझो प्रश्न गर्छौँ उहाँलाई नामथाङको तमु लोछारमा उहाँलाई हामीले निम्तो दिएको थियौँ नियोता दिएको थियौँ है तर उहाँको कति कारणवशले आउनु भएन त्यो हामी मान्छौँ उहाँलाई तर उहाँले भन्नुभएको छ म आफ्नै घरमा म पाहुनाको रूपमा आउन औपचारिक लागेन मलाई भन्नुभयो ठिकै छ पाहुनाको रूपमा उहाँ आउनु भएन भने त उहाँले टिप्पणी पनि गर्नुहुने थिएन नि त यो कुरोमा उहाँ हिजोको दिनमा पनि त नामथाङमा छुपामा हुनुहुन्थेछ त गुरुङ तमु लोछार छुपामै मनाउनु पर्छ भन्ने उहाँले नि त सल्लाह र विचार राख्न सक्नुहुन्थ्यो नि त्यतिखेर किन दिनुभएन अगाडि र अब हामीले तमु लोछार गरिसकेपछि त्यहाँको जनमानसलाई राजनीतिक हावा दिएर गुरुङहरू नभएको जस्तो एउटा बाहुनको छोराले शर्मा भन्ने जातिले गरिदियो भनेर उहाँले राजनीति दिएर गुरुङहरूलाई सोझो सादाको नाम दिँदै उहाँले अलिकति उचाल्नु भएको जस्तो राजनीति हावा दिनुभएको जस्तो लाग्यो म त घरिघरि त उसलाई त गुरुङ होइन जस्तो लाग्छ क्या मनमा अब उसले गुरुङ हो भने चाहिँ तमु लोछार 20 वर्ष उसले मन्त्री गर्नुभयो 5 वर्ष ऊ ब्याग बस्नुभयो तर छुबा गाउँमा नामथाङ रातेपानीमा 20 वर्षमा 1 साल पनि उसले गुरुङ लोछार मनाइदिनु भयो त यो क्वेसन गर्छु